कार्यदलले दिएको प्रतिवेदनमा केही सिटहरू निश्चित रूपमा साझा वामपन्थी गठबन्धनले जित्ने, कुनै कुनै सिटमा भने वामपन्थी गठबन्धनले प्रयास गर्दा जित्न सकिने भन्ने प्रतिवेदन हामीले दिएका थियौँ। त्यही अनुसार निश्चित सिटका उम्मेदवारहरू र जोखिमको स्थितिको उम्मेदवारहरू भनेर दलहरूले आफ्ना उम्मेदवारहरू प्रस्तुत पनि गरेको अवस्था छ। यो अवस्थालाई ध्यानमा राखेर राष्ट्रिय सभाको निर्वाचनको समग्र स्थितिको मूल्याङ्कन गर्दै समीक्षा गर्दै अगाडि बढ्ने सन्दर्भमा आज उहाँहरूको भेटघाट भएको थियो। हार्दिकतापूर्वक कुराकानीको छलफल हो र त्यही अनुसार अगाडि बढ्ने भन्ने निष्कर्षमा हामी पुगेका छौँ। 3 नम्बर क्षेत्रमा एमाले, माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बाहेक अरू केही दलहरू छन् जोसँग केही मतहरू छन्, त्यो सबै मत कता जान्छ भन्ने कुराले यहाँ नेपाली काङ्ग्रेसको उम्मेदवारले जित्छ कि वाम गठबन्धनको उम्मेदवारले जित्छ भन्ने कुरा तय हुन्छ। त्यसैले स्वाभाविक रूपमा 3 दल बाहेक अरू दलहरूसँग पनि छलफल गर्ने भन्ने त हुने नै भयो र गृह कार्यभित्र त्यो पनि पर्छ।